हेलो गाइज, आज म कुरो गर्न गरेको छु नेपालीलाई छिटो भिसा दिने युरोपको पाँच देशहरु। त्यहाँ तपाईँ कसरी जान सक्नुहुन्छ, जानको लागि कति योग्यता चाहिन्छ, जानुहुन्छ भने तपाईँको कति खर्च हुन्छ, तपाईँ त्यहाँ पुग्नुहुन्छ भने तपाईँले कतिसम्म तपाईँले कमाउन सक्नुहुन्छ, यो सबैको बारेमा तपाईँलाई यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गरेको छु। र कुन कुन देशहरू हो जहाँ तपाईँले जानुहुन्छ भने छिटो तपाईँ भिसा पाउन सक्नुहुन्छ, युरोपको पाँच देशहरूको बारेमा आउनुहोस् भिडियो सुरु गर्न गरेको छु। सबभन्दा पहिला यदि तपाईँले नेपालबाट युरोप जान चाहनुहुन्छ भने तपाईँको योग्यता कति भएको हुनुपर्ने हुन्छ, योग्यता तपाईँको मिनिमम तपाईँको प्लस टू भएको हुनुपर्ने हुन्छ, वा तपाईँको एससी पनि तपाईँ गर्नुभएको छ भने तपाईँ जान सक्नुहुन्छ। तपाईँले यदि एससी वा एसएलसी पास गर्नुभएको छ भने तपाईँ जान सक्नुहुन्छ, तर तपाईँले यदि प्लस टू गर्नुभएको छ भने तपाईँको लागि अझ राम्रो हुनसक्छ। अब कुरो गर्न गएको छु युरोप जानको लागि कुनै पनि किसिमको ल्याङ्ग्वेज सिक्नुपर्छ, त्यस्तो किसिमको खासै ल्याङ्ग्वेज सिक्नु पर्दैन। यदि तपाईँले युरोप जान चाहनुहुन्छ भने तपाईँलाई यदि इङ्ग्लिस आउँछ वा इङ्ग्लिसमा पनि तपाईँको यदि टुटल फुटल तपाईँ ठिकठाक इङ्ग्लिस बोल्नुहुन्छ भने तपाईँले जान सक्नुहुन्छ, अलिअलि पनि तपाईँको इङ्ग्लिस आउँछ भने तपाईँ जान सक्नुहुन्छ। युरोपे ल्याङ्ग्वेज तपाईँको आउनुपर्ने हुन्छ त्यस्तो छैन, तर तपाईँको युरोप ल्याङ्ग्वेज सिक्नुहुन्छ भने तपाईँको लागि अझ राम्रो हुनुहुन्छ। अब कुरो गर्न गइरहेको छु एज, तपाईँको कति एज आवश्यक पर्छ। तपाईँको एज 18 वर्ष पुरा भई 35 वर्ष ननआएको छ भने तपाईँले युरोपको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब कुरो गर्न गरेको छु भिसा, तपाईँको कस्तो कस्तो किसिमको तपाईँले भिसा अप्लाई गर्न सक्नुहुन्छ नेपालबाट युरोप कन्ट्रीको लागि। भिसा हेर्दाखेरि तपाईँले एउटा भिजिट भिसा रहेको छ, तपाईँले भिजिट भिसामा पनि जान सक्नुहुन्छ। भिजिट भिसामा तपाईँले यहाँबाट युरोप गएर त्यहाँ गएर पनि तपाईँले वर्क भिसामा कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँबाट धेरै मान्छेहरू भिजिट भिसामा जान्छन् र त्यहाँ गएर वर्क भिसामा तपाईँले कन्भर्ट गर्छन्। यहाँबाट जानुहुन्छ भने जेनरली कतिपय भिसाहरू हुन्छ, त्यहाँ तपाईँको 1 महिनाको हुन्छ, 3 महिनाको हुन्छ, 6 महिनाको भिसाहरू हुन्छ। तर त्यहाँ जानुहुन्छ भने तपाईँले त्यहाँ वर्क भिसामा कन्भर्ट गरेर काम गर्न थाल्नुहुन्छ र त्यहाँ तपाईँले आफ्नो भिसाले बढाउँदै बढाउँदै तपाईँले लङ टाइमसम्म त्यहाँ त्यहाँ काम गर्न सक्नुहुन्छ। अर्को रहेको छ वर्क भिसा, तपाईँले नेपालबाट डाइरेक्ट तपाईँको वर्क भिसामै तपाईँ जान सक्नुहुन्छ, नेपालबाट वर्क भिसामा पनि तपाईँले जान सक्नुहुन्छ। एउटा रहेको छ तपाईँको सन्ज्याङ भिसा, तपाईँको 3 भिसा रहेको छ, कति मान्छेहरू सन्ज्याङ भिसामा जान्छ। यो भिसा तपाईँको 3 महिना 6 महिनाको लागि हुन्छ। तपाईँ त्यहाँ जानुहुन्छ भने त्यहाँ जाने बित्तिकै तपाईँलाई काम खोज्नुपर्ने हुन्छ, काम खोजेर तपाईँले काम गर्नुहुन्छ भने तपाईँले टेम्पोरेरी तपाईँले रेसिडेन्ट बन्न सक्नुहुन्छ त्यहाँको टेम्पोरेरी 6 महिनाको 3 महिनाको लागि त्यहाँ काम गर्न सक्नुहुन्छ। काम गर्दै गर्दै तपाईँले भिसाको डेट बढाएर त्यहाँ काम गर्दै गर्दै त्यहाँको मान्छेलाई मिलाएर तपाईँले लङ टाइमसम्म बस्न सक्नुहुन्छ। मेरो विचारमा तपाईँ जानुहुन्छ भने तपाईँ वर्क भिसामा जानुहोला, वा कतिपय तपाईँको जुन कन्सन्टेन्सीहरू हुन्छ उनीहरूले तपाईँलाई भिजिट भिसा वा वर्क भिसामा तपाईँको पठाइरहेको हुन्छ र त्यहाँ गएर तपाईँले त्यो भिसालाई तपाईँ कन्भर्ट गरेर वर्क भिसामा लङ टाइमसम्म तपाईँको त्यहाँ काम गराइरहेको हुन्छ। त्यहाँ लङ टाइमसम्म काम गर्नुहुन्छ भने तपाईँको बस भइहाल्छ। तपाईँलाई अरू पनि कुनै भिसामा गएर तपाईँले त्यहाँ लङ टाइमसम्म काम गर्नुहुन्छ भने त्यहीँको तपाईँको रेसिडेन्ट तपाईँ पनि तपाईँ बन्न सक्नुहुन्छ, धेरैसम्म तपाईँ त्यहाँ बस्नुहुन्छ भने। एउटा भिजिट भिसा, वर्क भिसा, सन्ज्याङ भिसा, तिनवटा भिसामा तपाईँ नेपालबाट युरोप तपाईँ जान सक्नुहुन्छ। अब कुरो गर्न लागेको छ तपाईँको खर्च, तपाईँको कति खर्च कति पर्छ। खर्चको कुरा गर्दाखेरि तपाईँको सबै टोटल मिलाएर जस्तै तपाईँले अप्लाई गर्नुहुन्छ भने तपाईँको भिसाको लागि समथिङ तपाईँको $80 तपाईँको खर्च हुन्छ, तपाईँको लगभग 12-14 हजार रुपियाँ खर्च हुन्छ तपाईँको स्टार्टिङमा। त्यो भिसा तपाईँको लागे पनि नलागे पनि तपाईँको त्यो रुपियाँ खर्च भइहाल्छ। तपाईँ यदि एकचोटि अप्लाई गर्नुहुन्छ भने तपाईँले आफैले पनि अप्लाई गर्न सक्नुहुन्छ, होइन भने तपाईँले कुनै पनि कन्सन्ट्रेटरीहरू जसले युरोप कन्ट्रीहरू पठाइरहेको छ त्यो कन्ट्रीहरूको त्यो कन्सन्ट्रेटरीमा तपाईँले भन्नुहुन्छ भने उनीहरूले अप्लाई गरिदिन्छ। उनीहरूलाई भन्नुहुन्छ भने त्यसपछि तपाईँले सम्पूर्ण तपाईँको कुन कुन प्रोसेस हो तपाईँले बताइदिएको हुन्छ। तपाईँको सम्पूर्ण खर्चको कुरा गर्दाखेरि तपाईँको समथिङ तपाईँको 2-3 लाखसम्म तपाईँको खर्च लाग्छ नेपालबाट युरोप जानको लागि। 2-3 लाखसम्म तपाईँको खर्च लाग्छ, एकदम तपाईँ यति त लागिहाल्छ। तपाईँको कमाइ कति हुन्छ, कमाइ एउटा जस्ट एउटा मेरो 3 जनाकै मान्छे गएको छ र उनी जसलाई सोद्धाखेरि सुरुमा गएपछि समथिङ 1,40,000-50,000 भइरहेको थियो र त्यो सुरुमा क्रोसिया गएको थियो, क्रोसिया पछि अनि त्यसपछि ऊ पोर्चुगल गएको छ, अहिले समथिङ समथिङ त्यसको 2.5-3 लाखसम्म कमाइ भइरहेको छ। तर तपाईँको कमाइको कुरा गर्दाखेरि तपाईँको मिनिमम तपाईँको 2 लाखसम्म तपाईँको इजिली तपाईँ कमाउन सक्नुहुन्छ तपाईँ यदि युरोप जान यदि तपाईँले युरोप जान सक्नुहुन्छ भने। तपाईँले जानको लागि सम्पर्क कहाँ गर्ने, सम्पर्क गर्नको लागि तपाईँले कुनै पनि नेपालको जुन युरोप पठाइरहेको जुन कन्सन्टेन्सीहरू रहेको छ त्यहाँ तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। मजाले तपाईँले सजिलोसँग तपाईँले युरोप जानको लागि तपाईँले
वर्क भिसामा सन्जाङ भिसामा भिजिट भिसामा तपाईँले युरोप गइरहेको छ, धेरै साथीहरू गएर कमाइ पनि रहेको छ। अब म कुरो गर्न गइरहेको छु त्यो पाँचवटा देशहरू त कुन कुन हो जुन नेपालबाट तपाईँले युरोप जान सक्नुहुन्छ र छिटो भिसा लाग्न सक्छ। मैले जुन भनिरहेको छु यसमा तपाईँको कतिपय देशहरूमा तपाईँको दुई हप्तामा 14 दिनमै भिसा लागिहाल्छ। तपाईँले त्यहाँ कामको यदि डिमान्ड भइरहेको हुन्छ, त्यहाँ कामहरू आवश्यक भइरहेको हुन्छ, कन्सन्ट्रेसनहरूले पठाइरहेको हुन्छ, उनीहरूको आफ्नो लिङ्क रहन्छ, त्यसमा तपाईँ कतिपय केसमा तपाईँको 2 हप्तादेखि 3 हप्तामा तपाईँको भिसा आइहाल्छ र तपाईँले सजिलो जान पनि सक्नुहुन्छ। अब तपाईँको त्यो देशहरू कुन कुन हो देशको कुरा गर्दाखेरि मैले नम्बर वानमा लिएर आएको छु पोर्चुगल। अहिले युरोपको जुन कन्ट्रीहरूमा पोर्चुगल एकदम राम्रो कन्ट्रीमा पर्छ र तपाईँले यहाँ जानुहुन्छ भने तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू तपाईँले प्लस टू पास गर्नुहुन्छ प्लस टूको डकुमेन्टहरू सम्पूर्ण डकुमेन्टहरू कन्सल्टेन्सीलाई बुझाउनु होला र तपाईँले युरोपको लागि तपाईँले एप्लाई गर्नुहुन्छ र भने तपाईँले यदि तपाईँको भिसा लाग्छ भने तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। नम्बर वानमा लिएको छु मैले पोर्चुगल, दोस्रोमा लिएको छु जर्मनी। यदि तपाईँले जर्मनीको लागि पनि अप्लाई गर्नुहुन्छ, जर्मनीको लागि पनि तपाईँको यदि भिसा लाग्छ र तपाईँ त्यहाँ जानुहुन्छ भने तपाईँले राम्रो इन्कम कमाउन सक्नुहुन्छ, एकदम राम्रोसँग तपाईँले त्यहाँ बस्न पनि सक्नुहुन्छ। तेस्रो नम्बरमा लिएको छु डेनमार्क। डेनमार्क पनि तपाईँको युरोपको एकदम राम्रो कन्ट्री हो, त्यहाँ जानुहुन्छ भने पनि तपाईँले राम्रोसँग तपाईँले अर्निङ गर्न सक्नुहुन्छ, राम्रो तपाईँले आम्दानी गर्न सक्नुहुन्छ, त्यहाँ तपाईँले बसेर कमाउन सक्नुहुन्छ।